प्रोनाउन्स सर्वनाम आजको टपिक एकदमै इम्पोर्टेन्ट छ। तपाईले यो टपिक अवश्य पनि जान्नुपर्छ, कन्सेप्ट बनाउनुपर्छ र कि सर्वनामको बारेमा धेरै कुराहरू जानेपछि मात्रै हामी सेन्टेन्स फर्म गर्न सक्छौँ अनि हामी प्यासिभ बनाउन सक्छौँ, प्यासिभ भोइस, प्यासिभ सेन्टेन्सहरू बनाउन सक्छौँ अनि त्यसै गरी इन्डाइरेक्ट स्पिच बनाउन सक्छौँ, डाइरेक्ट स्पिच बनाउन सक्छौँ। धेरै पर्पजको लागि सर्वनाम आवश्यक पर्छ। तसर्थ हामीले प्रोनाउन्सको बारेमा आज डिटेलमा तपाईहरुले सिक्नुहुनेछ। यो पनि धेरै खालका प्रोनाउन्स हुन्छन्। आज हामी त्यसमध्येको एउटा पर्सनल प्रोनाउन लिएका छौँ। पर्सनल प्रोनाउन 7 टाइप्स अफ प्रोनाउन छन्, त्यो मध्येको पर्सनल प्रोनाउन आज हामी डिस्कस गर्दैछौँ। जस्तै तपाईले भन्नुस् आई भनेको म या मैले, मी भनेको मलाई, माई मिन्स मेरो हुन्छ अनि माइन भनेको मेरो या मेरै भन्ने हुन्छ, माई सेल्फ। 5 वटा फर्महरू हुन्छ एउटा नाउनको। अर्थात् तपाईले नाउन, तपाईले सीता भन्ने मान्छे छ, सीताले आफूलाई भन्नुपर्दा आई भन्छ है, त्यस्तो भयो। अनि उही आफूसँग अरू ग्रुपहरुमा छ भने, आफू र अरूसँग जोडियो भने उही हुन्छ, उहीको हामी या हामीले, अस हामीलाई, आवर हाम्रो, आवर्स हाम्रै या हाम्रो, आवर सेल्फस हामीहरू आफै, यस्तो हुन्छ। अनि यसै गरी यु योर, योर्स, योर सेल्फस, योर सेल्फ, युको 2 वटा हुन्छ। सिंगुलर पनि एउटा मात्र पनि हामी यु भन्न सक्छौँ, धेरैले पनि यु भनिन्छ। धेरैले भन्यो भने योर सेल्फस, सिंगल एउटालाई मात्रै भनेपछि योर सेल्फ। यसै गरी ही, हिम, हिज, हिम सेल्फ हुन्छ है त। हिज 2 वटा हुन्छ, पोजिटिभ एडजेक्टिभ पोजिटिभ प्रोनाउन, हिज उसको या उसकै, यसो हुन्छ। अनि सी एउटा मात्रै स्त्री छ भने सी हुन्छ, सीको हर, हर पछि अब्जेक्ट पनि हर हुँदा पोजिटिभ एडजेक्टिभ पनि हरै। अनि हर्स पोजिटिभ प्रोनाउन, हर सेल्फ, सेल्फ लाग्छ है। अब हामी यहाँनिर डिस्कस गर्छौँ। यसै गरी अब 2 वा 2 भन्दा बढी है मान्छेहरू, अर्थात् के मेल फिमेल या नन लिभिङ थिङ, लिभिङ थिङ, जोसुकै होस्, धेरै भएदेखि 2 या 2 भन्दा बढी छ। प्लुरल प्रोनाउन, प्लुरल नाउन छ भने त्यसलाई हामी देमा चेन्ज गर्छौँ र देको देम, देम भनेको तिनीहरूलाई देयर हुन्छ, देयर पछि देयर्स हुन्छ, देयर्स पछि देम सेल्भस हुन्छ। यसरी हामी अनि इटको इट्स सेल्फ, यसरी हामी आज यसको बारेमा डिस्कस गर्दैछौँ। आउनुहोस्, अति राम्रो एउटा टेबल बनाएको छ, टेबल राम्रोसँग स्टडी गर्नुहोस्। फर्स्टमा हामी चाहिँ डिस्कस गरौँ फर्स्ट पर्सन भनेको आई र उही, आई र उहीलाई फर्स्ट पर्सन भनिन्छ। सेकेन्ड पर्सन यु, थर्ड पर्सन हि, सी, इट, दे। 3 वटा पर्सनहरू यहाँ छुट्याइएको छ है। अब पर्सन अलिकति सानो, यसमा पनि हामी कन्सेप्ट अलिकति मैले दिइहालेँ तपाईँलाई। फर्स्ट पर्सन भनेको के हो त? जस्तै मैले र तपाईँले कुराकानी गर्दैछौँ यार, वाइल वी आर टकिङ अबाउट समथिङ। जस्तै मान्नुहोस् मैले कुरा गरिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ भने तपाईँ सेकेन्ड पर्सन हुन्छ है। तपाईँ सुनिरहेको जो लिसनर हुन्छ त्यो सेकेन्ड पर्सन हुन्छ। अनि जस्तो म टकिङ गरिरहेको छु त म फर्स्ट पर्सन भएँ। फेरि म अब स्टप भएँ, तपाईँले फेरि के गर्नुभयो त कुरा गर्नुभयो है। तपाईँ स्पिकर हो, तपाईँ बोलिरहनु भएको छ, मैले सुनिरहेको छु, त म सेकेन्ड पर्सन हो। यसरी 2 वटा। अनि जसको बारेमा अवश्य पनि कुरा त होइन, समथिङ अबाउट, हामी केसको बारेमा कुरा गर्छौँ नि त, हो त्यो चाहिँ थर्ड पर्सन हुन्छ। जस्तै तपाईँले मैले कुरा गर्दैछौँ एउटा के को बारेमा त, मानुस गाडीको बारेमा कुरा गर्दैछ, बसको बारेमा कुरा गर्छौँ, एउटा के त फ्लावरको बारेमा कुरा गर्दैछ, त्यो थर्ड पर्सन। एउटा केटीको बारेमा कुरा गर्दैछ थर्ड पर्सन, एउटा केटाको बारेमा कुरा गर्दैछ त्यो थर्ड पर्सन हुन्छ, जसको बारेमा कुरा गरिन्छ। र 2 वटाले कुरा गर्ने र सुन्ने हुन्छ, त्यसलाई भन्छ गरिरहँदा फर्स्ट पर्सन, सुनिरहँदा सेकेन्ड पर्सन भयो। यसरी हामी बुझिहाल्यौँ त। अब आउनुहोस्, आई भनेको म या मैले भन्ने हुन्छ। तपाईँले सेन्टेन्स फर्म गर्दाखेरि बनाउँदाखेरि म या, जस्तै म भात खान्छु या मैले भात खान्छु है, यसो भयो तपाईँको। अनि मी भनेको मलाई, माई मिन्स मेरो, माइन मिन्स मेरो या मेरै भन्ने पनि अर्थ आउँछ। माई सेल्फ, सेल्फ फर्म, यो सेल्फ फर्म अर्थात् रिफ्लेक्सिभ प्रोनाउन भनिन्छ, सेल्फ फर्म अर्थात् एम्फेटिभ प्रोनाउन पनि भनिन्छ। यो प्रोनाउनको बारेमा अलग भिडियो छ, तपाईँले त्यहाँनिर यसलाई राम्रोसँग डिटेलमा हेर्न सक्नुहुन्छ। कसरी हामी यसको चाहिँ कन्सेप्ट बनेको छ, यसको बारेमा डिटेल डिस्कस त्यहाँ तपाईँ डिस्कस पाउनुहुन्छ। अब हेर्नुहोस्, उही भनेको हामी, अस भनेको हामीलाई, यसमा ले लाग्छ। सब्जेक्ट फर्म हुने जति पनि सब्जेक्ट फर्म माथि लेखेको छ, सब्जेक्ट फर्म है, सब्जेक्ट फर्म हो यो। सब्जेक्ट फर्ममा ले लाग्छ या हामी या हामीले, त्यसपछि गएर अब्जेक्ट फर्ममा लाई लाग्छ, लाई बुझ्नुहोस् है। अनि यसै गरी पोजिटिभ एडजेक्टिभमा रो या को लाग्छ, जस्तै हाम्रो,
या उसको है तिम्रो यसो रो या को हुन्छ यसैगरी पोसिभ प्रोनाउन्समा रो या को यसमा हुन्छ या रै या कै जस्तै माइन मेरै या मेरो भन्ने हुन्छ आवर्स हाम्रो या हाम्रै यसो हुन्छ यसैगरी सेल्फ फर्ममा आफै भन्ने अर्थ आउँछ आफै या आफूलाई भन्ने अर्थ आउँछ है यसरी यो सेन्टेन्स बनाउँदाखेरि थाहा हुन्छ यसरी कसरी कुन हामी पोजिसनमा राख्छौँ त्यसमा भर पर्छ यो है यो तिमीलाई यो सब्जेक्ट र अब्जेक्ट फर्म सेम हुन्छ अनि यसैगरी योर भनेको तिम्रो योर्स तिम्रै या तिम्रो योर सेल्फ यहाँनिर हेर्नुहोस् त योर सेल्फ एउटा मात्रै हामी यु भन्छौँ है अनि धेरैलाई एउटा मात्रै यु भन्नुभयो त्यसको सेल्फ फर्म है रिफ्लेक्सिभ प्रोनाउन के हुन्छ त योर सेल्फ हुन्छ धेरैलाई भन्नुभयो भने योर सेल्फ होस् अब हामीले यो सेल्फ फर्ममा के हुन्छ भने एसिएल भिएस अब प्लुरल छ भने भिएस थप्नुपर्छ सिङ्गुलर छ भने एसिएल बनाउनुपर्छ यो तपाईँले बुझिहाल्नु भयो है हि भनेको ऊ हिम उसलाई लागेको अब्जेक्टमा हि उसको पोजिटिभमा को लाग्छ हेरो भनिहाले यो सेम हुन्छ पोजिटिभ प्रोनाउन पोजिटिभ एड्जेक्टिभ उसको उसकै अनि हिम सेल्फ ऊ आफै सेल्फ सिङ्गुलर आयो त्यसैले सी उनीलाई उनको है हर्स उनको या उनकै हर सेल्फ उनी आफै दे भनेको तिनीहरू है थर्ड पर्सन दुई वा दुईभन्दा बढी थर्ड पर्सन मिलेर दे भन्छ त्यो पनि दे पनि थर्ड पर्सन नै हुन्छ दे भनेको तिनीहरू अथवा तिनीहरूले दे भनेको तिनीहरूलाई देयर भनेको तिनीहरूको देयर्स भनेको तिनीहरूको तिनीहरूकै देम सेल्भस तिनीहरू आफै यसै गरी इट कुनै पनि नन लिभिङ थिङ या मान्छे बाहेकका कुनै पनि चिजलाई कुनै पनि नाउनलाई त्यसको प्रोनाउनमा इट हुन्छ इट यो अब्जेक्ट र सब्जेक्ट सेम हुन्छ इट्स अनि पोसिबल प्रोनाउन सेम हुन्छ इट्स सेल्फ यो आफै भन्ने हुन्छ अब एउटा मात्रै केटा छ एउटा मात्रै मेल छ भने हि हुन्छ एउटा मात्रै फिमेल छ भने सी हुन्छ अनि मेल र फिमेल दुईटालाई चाहिँ हामी के त जोड्यौँ है सजिलो रूपमा जोड्यौँ हैन एन्ड जोड्यौँ भने त्यसको दे हुन जान्छ मोर देन वन फिमेल पनि दे हुन्छ मोर देन वन मेल पनि दे नै हुन्छ यसरी हामी बुझेका छौँ यहाँनिर तपाईँले यो बुझ्नुभएको होला बुझ्नुभएको छ पहिले पनि अलि केही कुराहरू यसमा चाहिँ तपाईँले एड गर्नुभएको छ है त अब यसको इक्जाम्पल हामी कसरी गर्ने इक्जाम्पलतिर जाउँ अब इक्जाम्पल हेरौँ आई प्रे टु गड आई भनेको सब्जेक्ट है आई यहाँनिर सब्जेक्ट हो तपाईँ आउनुभएको छ अघि हामी त्यसको बारेमा डिस्कस गरेका थियौँ अब यहाँनिर योर छ योरमा के छ भने योर भनेको पोजिटिभ एड्जेक्टिभ थाहा पाउनुभएको छ योर गुड हेल्थ यो पोजिटिभ एड्जेक्टिभ कहिले पनि एक्लै हुँदैन यसको पछाडि प्लस नाउन भएर आउँछ यो क्वालिटी एड्जेक्टिभ हो यो हेल्थ भनेको नाउन भयो यो पोजिटिभ एड्जेक्टिभ है यो क्वालिटी एड्जेक्टिभ यसो अब हामीले के भन्नु चाहिँ यो पोजिटिभ एड्जेक्टिभ पछि जहिले पनि नाउन हुन्छ भन्ने एउटा बुझ्नु होला अनि सब्जेक्ट जहिले पनि सब्जेक्ट डुवरको रूपमा रहन्छ यसले काम गरेको छ हैन भगवानले चाहिँ प्रार्थना गर्ने काम गरेको छ तिम्रो हेल्थको लागि भनेको छ सी भनेको सब्जेक्ट सीको फर्महरू हामीले हेरिसकेका छौँ सी हर सेल्फ सी भनेको उनले ट्याक्ट भयो अब यहाँनिर हेर्नुहोस् हर सेल्फ यो सेल्फ फर्म अर्थात् यो भनेको हो रिफ्लेक्सिभ प्रोनाउन रिफ्लेक्सिभ प्रोनाउनमा के हुन्छ भने जहिले पनि रिफ्लेक्स गर्छ सब्जेक्टतर्फ सब्जेक्टलाई चाहिँ यसले चाहिँ देखाउँछ सब्जेक्टको बारेमा यसले चाहिँ समथिङ भन्छ है त यो रिफ्लेक्सिभ प्रोनाउनको अर्थात् रिफ्लेक्सिभ प्रोनाउन इम्फेटिक प्रोनाउन यो प्रोनाउनहरू प्रयोग गर्दाको डिफ्रेन्स आउँछ त्यो अहिले हामी तलतिर पनि हेर्छौँ यसमा के छ भन्नुहुन्छ भने यसले यसको बारेमा भनेको छ सीको बारेमा अर्थात् उनले उनीसँगै कुरा गर्छिन् तसर्थ यसको बारेमा भन्छ उनीसँगै फर्किएको छ यो सेल्फमा आएको छ यहाँनिर हि एप्रिसिएटेड हिम सेल्फ यो पनि के हो त रिफ्लेक्सिभ प्रोनाउन हो यो पनि यो हिम सेल्फ हिकै बारेमा भनेको छ यसले पनि हिम सेल्फ हिको बारेमा अर्थात् उसले आफ्नो प्रशंसा आफै गर्छ यस्तो भनेको छ यो सेल्फमा हामीले अघि भनेका थियौँ हिम हिज हिमसेल्फ यो हिमसेल्फ यसरी हामी दुई किसिमले प्रयोग गर्न सक्छौँ भनेका छौँ है अब हेर्नुहोस् दे देमसेल्भ्स डु देयर वर्क अब यहाँनिर छ
देमसेल्भस यो भनेको सब्जेक्ट दे। अब यो देमसेल्भस भनेको तिनीहरूको काम आफै गर्छन् अथवा तिनीहरूले आफ्नो काम आफै गर्छन् भन्नुको अर्थ आफै भन्ने अर्थ आयो। यहाँनिर के थियो भने आफूलाई है, आफूलाई भन्ने अर्थ थियो। आफूलाई भनेको रिप्लेसिभ प्रोनाउन, आफै भनेको एम्फेटिक प्रोनाउन। यो एम्फेटिक प्रोनाउन हो। यो कसो भने आफै भन्ने अर्थ आउँछ, आफै भन्ने अर्थ आयो भने एम्फेटिक प्रोनाउन हुन्छ है। यो पोजिसन यहाँनिर पनि रहन सक्छ, यहाँनिर पनि रहन सक्छ। यसको बारेमा हामी डिटेलमा डिस्कस गर्दैछौँ कि यसको एउटा डिटेलमा डिस्कस र एउटा कन्सेप्ट चाहिँ एउटा हैन यसको बारेमा एउटा भिडियो बनाइएको छ। त्यो भिडियो हेर्नु भयो भने तपाईले स्पष्ट थाहा पाउनुहुनेछ। आई थ्याङ्क छ, आई सब्जेक्ट भइहाल्यो है। मैले थ्याङ्क उनलाई, यो अब्जेक्ट फर्म हो है, अब्जेक्ट हो। यहाँनिर हेर्नुहोस् अर अब्जेक्ट पछि के आउँछ त, योसँग ठ्याक्कै नाउन जोडिएर आउँदैन। उनलाई, मैले उनलाई चाहिँ धन्यवाद दिए। अब यहाँनिर हेर्नुहोस् हर कन्ट्रिब्युसन, हर भनेको उनको अहिले को लायो, को या रो लायो भने पोजिटिभ एडजेक्टिभ हुन्छ है। यो पोजिटिभ आछ, यसपछि नाउन आछ तसर्थ यो पोजिटिभ एडजेक्टिभ हो। यसरी बुझ्नुहुन्छ। आई थ्याङ्क्ड हर फर हर कन्ट्रिब्युसन, मैले उनलाई उनको कन्ट्रिब्युसनलाई धन्यवाद दिन्छु भनेर भनेको छ योगदानको लागि। हिज प्लान, अब हेर्नुहोस् यहाँनिर हिज भनेको पोजिटिभ एडजेक्टिभ प्लस नाउन, पोजिटिभ एडजेक्टिभ पछि नाउन हुन्छ। यसरी हामी एक्लै हिज राख्न सक्दैनौँ, पोजिटिभ एडजेक्टिभ एक्लै राख्न सकिँदैन भन्ने चाहिँ हामीले त्यो बुझ्नु होला तपाईँले। हिज प्लान कान्ट वर्क वेल, उसको प्लान राम्रोसँग काम गर्न सक्दैन। अब यहाँनिर एक्लै यो आएको छैन, यो सब्जेक्ट फर्ममा पनि आउन सक्छ। हामीले सब्जेक्ट यो पोजिटिभ एडजेक्टिभ प्लस नाउन राखेर सब्जेक्ट बनाउन सक्छौँ। अब लास्टमा छ दिस मनी इज माइन। यो हेर्नुहोस् त, यसमा के छ भन्नुहुन्छ भने माइन भनेको पोजिटिभ प्रोनाउन, आईको पोजिटिभ प्रोनाउन माइन हो, मेरै है। दिस मनी इज माइन, यो पैसा मेरै हो अथवा यो पैसा मेरो हो भन्ने छ। यहाँ यो माइन कहिले पनि सिङ्गल एक्लै आउँछ। यो यहाँनिर बुझ्नुलाई यो एक्लै आएको छ पोजिटिभ प्रोनाउन। यहाँनिर अर्को बनाउन सक्नुहुन्छ तपाईँले है। दिस इज माई राख्नुभयो, पोजिटिभ एडजेक्टिभ राख्नुभयो भने दिस इज माई मनी हुन्छ। यो पोजिटिभ प्रोनाउन राख्नुभयो भने दिस मनी इज माइन, यो भनेको मेरो, यो पनि मेरै, तर यो पोजिटिभ प्रोनाउन एक्लै आउँछ, पोजिटिभ एडजेक्टिभ प्लस नाउन भएर आउँछ। यसरी भन्नु जस्तै आई प्रोटेक्टेड ह। अब यहाँनिर यति भए पनि हुन्छ है। यसमा उनलाई, मैले उनलाई बचाएँ भन्ने अर्थ आउँछ भने यहाँनिर अब ड्यास आएको छ तसो त हामीले नाउन राख्नुभयो भने यो पोजिटिभ एडजेक्टिभ हो है। आई प्रोटेक्टेड हर सन, हर लाइफ, हर डटर, यस्तो आउन सक्छ। यसरी तपाईँले बुझ्नु भएको छ। यो खासै एकदमै चाहिँ अप्ठ्यारो है, डिफिकल्ट टपिक होइन, सजिलो थियो। प्रोनाउन है, पर्सनल प्रोनाउन मैले भनिसकेँ 7 प्रकारको प्रोनाउन्स हुन्छ, त्यो मध्येको प्रोनाउन हो पर्सनल प्रोनाउन है। पर्सनल प्रोनाउन अति नै आवश्यक पर्छ। हामी यसो सेन्टेन्स बनाउँदै गर्दा अन्य ग्रामेटिकल पर्पजको लागि पनि यो आवश्यक पर्ने भएकोले यसलाई तपाईँले एकदमै क्लियर गर्नुपर्छ, जान्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी आजको टपिक एकदमै इम्पोर्टेन्ट थियो, मलाई त्यस्तो लागेको छ है। तपाईँले पनि यसमा महसुस गर्नुभएको होला। र अब मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई यस च्यानललाई, तपाईँ नयाँ हुनुहुन्छ होइन, तपाईँले अहिले त्यो COBS CRIBलाई चाहिँ रेडमा छ, त्यसलाई तपाईँले प्रेस गर्नुभएको छ भने अहिले नै प्रेस गरिदिनुहोस् र हामीले सपोर्ट गर्नुहोस् प्लिज। ल, थ्याङ्क यू।